म लेखिदिन्छु झलनाथ चुनाव जित्दैनन्। 10 वर्षपछि के होला त यो काठमाडौँको अवस्था। अब अहिले त शेरबहादुर र गगन थापाहरू हप्काउन थाले। एउटा कुरा इन्ट्रेस्टिङ भन्छु म, जुन यो एमसिसी बारेको प्रतिवेदन तयार पार्ने प्रारम्भिक जुन दस्तावेज लेखनको खर्च हो, त्यो खर्च माग्ने सम्बन्धी मन्त्री परिषदको निर्णयको डिपिएम चित्रबहादुर केसी आफै रहेछन्। अनि ढाट्न पाइन्छ मान्छेलाई। आप करे तो रासलीला, मैं करूँ तो वेश्यावृत्ति। मलाई मात्रै त एउटा कुट्न बाँकी रह्यो। यो सुन्दा म स्तब्ध हुँ। तिमीभित्रको डाइनामिजमलाई देश र समाजको रूपान्तरणको लागि प्रयोग गर न प्रचण्ड। अहिले पनि मौका छ। प्रकाशले गलत गरे त कसैले भन्न सक्दैन। 10 वर्षको सबैभन्दा राम्रो सिर्जना हो त मैले नै भनेको छु। सामान्य भयो। यहाँ त तस्कर भनेको छ, मूर्ति चोर भनेको छ, गाँजा व्यापारी भनेको छ, सरकारप्रतिको समर्थन भनेको के हो त्यसो भने? बेकुफ सम्झिने मान्छेलाई चल्दैन। अब यिनीहरू निर्वस्त्र हुन्छन्। भित्र बहुमत कमान्ड भयो, त्यस कारण उनले राजीनामा कुरा बाहिर ल्याए। यसरी बुझ्नुपर्छ हामीले। ऊ आफै 7वटा गाडी लिएर हिँड्छ। अनि त्यस्तो पनि नेता हुन्छ? वामपन्थी त हुनै सक्दैन। नेपाली जनता चाहिँ 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौतीको सङ्घारमा छन्। अब जनताले पनि न्याय गर्दैन भने खुदो खान्छ। मैले के भन्ने त? आफूले विदेशमा बसेर जनयुद्ध गरियो थाहा छैन, त्यो स्वदेशी नै भयो। त्यहाँ छ त माओवादी अहिले फटाइ गर्ने, दुनियाँलाई बेकु ठान्ने हो। त्यहाँ नेतृत्वलाई प्रश्न उठाउनु पर्थ्यो। पैसालाई लड्या हो र हामीले? अवसानको बाटोमा छन्। यो चाहिँ वामपन्थी होसम्म भ्याइसकेका छन्। अब त्यस्ता मान्छेले प्रकाश सपुतलाई नै सोध्नु पर्यो, तिमीले यो सब कुरा के आधारमा, कुन लक्ष्यले भनेका छौ भनेर। अब उनलाई फतवा जारी गरेर समस्याको समाधान हुन्छ? केका लागि शिक्षक मारेको, केका लागि पत्रकार मारेको? डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, पछिल्लो समय प्रचण्डले एक दुईवटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो। विदेशीहरूले नेपालमा 2 दलीय व्यवस्था ल्याउन चाहेका छन्, माओवादीलाई सिद्ध्याएर। प्रचण्डजी यसो भन्दै हुनुहुन्छ। कुन विदेशीतिर लक्षित हो? उहाँले भने जस्तो हो कि होइन? माओवादी सिद्ध्याउन को लागेका छन्? प्रचण्डजीको यो अभिव्यक्तिको राजनीतिक अर्थ के हुन्छ? कसरी हेर्नुहुन्छ यो विषयलाई? अब 2 दलीय भन्ने बित्तिकै काङ्ग्रेस र एमाले भयो। अनि आफू एक्सक्लुड भन्ने बित्तिकै त विदेशी आइहाल्यो नि त। आफूले विदेशमा बसेर जनयुद्ध गरियो थाहा छैन, त्यो स्वदेशी नै भयो। यो उही आप करे तो रासलीला, मैं करूँ तो वेश्यावृत्ति भने जस्तो हो क्या। अब ठुलो बडोले याके नीतिमा बसेर चुस्की लगाए पनि भयो, छुस्की लगाए पनि भयो। कुनै त्यहाँ रोकटोक पनि हुँदैन र कुनै प्रश्न पनि उठ्दैन। अब आम मान्छेले रत्न पार्कमा त्यही गर्यो भने त जड्या हुने हो नि त। भने चाहिँ अब उनीहरूले चाहिँ अब खुल्लम खुल्ला 10 वर्षमा 8 वर्ष म भारत बसेँ भनेको छ प्रचण्डले। अब भारत बसेर जनयुद्ध भनेको त कल्पना गर्न सकिँदैन नि। अब अहिले शङ्कर पोखरेलले 1 महिना अगाडि भनि नै सकेका थिए 2टा पार्टी भए अरू चाहिँदैन भनेर। त्यसकारण त्यो त माओवादीको लागि त असह्य कुरा भयो। अब त्यो यदि आधिकारिक ठाउँबाट आएको हो भने त्यसैको छटपटाट प्रचण्डमा आएको देखिन्छ। नेपाली राजनीतिमा नेपालभित्र पार्टी खोलेर जनयुद्ध गरेर क्रान्ति गरेर परिवर्तन ल्याए भन्ने प्रचण्डलाई नेपाली जनताका बीचमा पार्टी इस्टाब्लिस गर्ने कुरालाई कसले रोक्न सक्छ र? यो कस्तो खालको अभिव्यक्ति हो भन्ने त कुरा आयो नि त। के विदेश परस्त भइसकेका हुन् प्रचण्ड? त्यो उनको मानसिकतै नेपाली जनताभन्दा बाहिर पुगिसकेको हो, या उनमा यो छटपटी किन आयो त यो विषयले भन्ने विषय महत्त्वपूर्ण होइन डाक्टर साहब? त्यसले बेइमानीले गर्दा छटपटाट आयो नि त। उनले जुन कुरामा आफूलाई उभ्याएका छन्, के वास्तवमा माओवादी त्यसका लागि लडेको हो त? उनले के भनेका छन् भने गणतन्त्र, समावेशीयता, धर्मनिरपेक्षता, समानुपातिकता, यो माओवादीको महत्त्वपूर्ण प्राप्ति हो, उपलब्धि हो भनेको छ। यो त दिउँसोको घाम जत्तिकै छ्याङ्गै देखिने खालको झुट हो नि त। माओवादीले त सर्वहारा अधिनायकत्वका लागि श्रमजीवी मजदुर वर्गको राज्य स्थापनार्थ भन्नुपऱ्यो सशस्त्र सङ्घर्ष गरेको हो। अझ साम्यवाद भनेर सिधै उहाँहरूको दस्तावेज चाहिँ साम्यवादसम्म नपुगेसम्म यो युद्ध जारी रहन्छ, बिचमा बिसाइयो या धोकाधडी भयो भने त्यो गम्भीर अपराध हुनेछ भनेर दस्तावेजमा लेखेर सुरु गरेको कुरा हो यो त। अनि मैले के बोल्नुपर्छ त? त्यहाँ छ त माओवादी अहिले फटाइ गर्ने, दुनियाँलाई बेकु ठान्ने हो। 17,000 मान्छे मरिसके पछाडि सङ्घीयता, धर्मनिरपेक्षता र यो गणतन्त्र नै सबैभन्दा ठुलो उपलब्धि, यसैका लागि जनयुद्ध थियो
भन्ने तर्क गरेर संसदीय राजनीतिको खोल ओढेर यो खालको कुरा त गरिराखेको छ हो त कुरा भने यो त कुरा त्यो होइन तर छलछाम गर्न कसरी सफल भयो त त्यसैको चाहिँ छलछाम त उनीहरूलाई छलछाम गर्न सफल भयौँ भन्ने लाग्यो भ्रम हो त्यो उनीहरूलाई लागेको कुरा नै अन्तिम सत्य हुन्छ र हामी मरिसक्यौँ समाज मर्यो जनयुद्धका लडाकाहरू सबै अवसान भइसके उनीहरूमा स्वाभिमान छैन काहीँ त होला नि मुख्य रूपमा त छैन नै भन्ने देखिन्छ किन जब जनयुद्धलाई पैसामा साटियो भने त्यहाँ त केही रहेन भन्ने कुरा त नाङ्गै छ किनभने जनयुद्ध त पैसाको लागि लडायो होइन सबैले क्षतिपूर्ति लिएको छ त्यहाँ जनमुक्ति सेनाका लडाकुहरूले पैसा थापेको छ पैसाको लागि लडायो र उनीहरूले हामी लिँदैन पैसा भन्नुपर्छ उनीहरूले यो पैसाको लागि हामी लडेको होइनौँ त्यहाँ नेतृत्वले प्रश्न उठाउनु पर्थ्यो पैसाको लागि लडायो र हामीले अहिले हाम्रो हातमा चेक थमाइने भन्न सक्नु पर्थ्यो भनेन यसको मतलब उनीहरू त काहीँ न काहीँ अवसानको बाटोमा छन् अब जब त्यो हो भने त हामीले के आशा गर्नुको अर्थ भन्छ र आशा गर्ने ठाउँै केही छैन नि केमा आशा गर्ने हो डाक्टर साहब यही प्रसङ्गमा नि प्रचण्डजी बडा अनौठा कुराहरू बेला बेलै गरिराख्नुहुन्छ उहाँले गरेका गल्ती मध्ये गिरिजाबाबुलाई राष्ट्रपति नबनाउनु र कटवाल प्रकरणमा हात हाल्नु यो चाहिँ जीवनको ठुलो गल्ती भयो भनेर उहाँ पटक पटक दोहोऱ्याउनुहुन्छ हिजो गरेका आन्दोलन त्यहाँमाथि विचारमा भएका घात प्रतिघात घाइते अपाङ्ग बेपत्ता राज्यका संरचना ध्वस्त यावत युद्ध र युद्ध अपराधसँग जोडिएका विषयहरूमा उहाँलाई गल्ती महसुस हुँदैन तर उहाँलाई चाहिँ कटवाल प्रकरण र गिरिजाबाबुलाई राष्ट्रपति नबनाउनु मेरो ठुलो गल्ती भयो भनेर पटक पटक भन्नुहुन्छ यो कुरा फेरि दोहोऱ्याउनु भयो यो चाहिँ कस्तो खालको गल्ती स्वीकारोक्ति हो प्रचण्डको होइन आत्मसमीक्षा कस्तो हो प्रचण्डको यो राजनीतिक रूपमा अहिले जहाँ उहाँ हुनुहुन्छ त्यो धरातलमा उहाँ उभिनु भएको अहिले त त्यो मान्छेसँग उहाँको घाँटी जोडिएको छ जसले उहाँको विरुद्ध 50 लाखको मूल्य तोकेको थियो कति लज्जास्पद हो त जुन काङ्ग्रेसले आफ्नो विरुद्ध 50 लाख मूल्य तोक्यो त्यही काङ्ग्रेससँग गएर गठबन्धन गर्ने अनि अर्को केपी ओली भन्ने चाहिँ प्रतिगामी हो यो चाहिँ वामपन्थीहरूसम्म भ्याइसकेका छन् अब त्यस्ता मान्छेले जे पनि भन्न सक्ने भएन हो त्यसैको द्योतक हो यसमा धेरै ठुलो बसको के छ त लु भनौँ के बस गर्ने ल भनौँ के भन्ने त यसमा अब किनभने उनीहरूलाई मन नपरेको कुरा भन्यो भने रिसाइहाल्छन् उनीहरूलाई मन नपरेको कुरा भन्नै हुँदैन कुट्न आइहाल्छन् प्रकाश सपुत हाम्रो अगाडि छ हिजो पशुपति शर्मा हाम्रो अगाडि छ अब मलाई मात्रै त एउटा कुट्न बाँकी रह्यो अनि त्यसपछि यो समाजमा को जिउँदो रहन्छ त सबै जिउँदा लास जस्ता हुन्छन् त्यसपछि कोही बोल्न सक्दैन एउटा मान्छेले धरती थामेर थामिन्छ त सम्भवै छैन डाक्टर साहबले फेरि जोड दिनुभयो प्रकाश सपुतको विषय पनि आयो यहाँ प्रसङ्गवश प्रकाश सपुतको बारेमा खासै धेरै आलोचना गर्नुपर्ने त्यसलाई सिरियस लिनुपर्ने त्यसमाथि हमला बोल्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन भनेर प्रचण्डले भन्ने समाचार आएको छ कति भनेका हुन् कि होइनन् आधिकारिक त बाँकी छ तर पनि यस्तो प्रचण्डको प्रतिक्रिया छ भन्ने कुरा बाहिर आएको छ तर प्रचण्डका कार्यकर्ताहरू वाइसिएलका हिजो मान्छे कुर्दै हिँड्नेहरू चाहिँ प्रकाश सपुतमाथि खनिएका छन् के भन्नुहुन्छ प्रचण्डको बुझाइ त्यो गीतबारे त्यस्तो खालको छ उनका कार्यकर्ताको बुझाइ अर्को खालको छ के भएको त्यो त प्रत्यक्ष मैले उनकै मुखबाट सुने उनले भनेको यो आधिकारिक नै कुरा हो उनले चाहिँ वास्तविकतालाई स्वीकारेका छन् किनभने प्रकाश सपुत वास्तविकतामा उभिएका छन् अब त्यसलाई एकछिनको लागि आलोचना मानौँ अथवा आक्षेप हाम्रो काम भनेको त त्यसलाई सत्यापन गर्ने पो हो त किनभने माओवादीको एउटा पंक्ति त्यो किसिमको तकलिफको शिकार छ भन्ने कुरा आम रूपमा स्वीकारोक्ति भएको विषय छ अब त्यसमध्ये एउटा पंक्ति नारकीय जीवनमा भनिएको कुरालाई त्यहाँ चित्रित गरिएको हो भने त्यो नारकीयताको स्थिति हो कि होइन त त्यसो भने जाँच पडताल गरौँ र त्यो हो भने त उनीहरूलाई त उद्धार गर्नु पर्यो हामीले प्रकाश सपुतलाई नै सोध्नु पर्यो तिमीले यो सब कुरा के आधारमा कुन लक्ष्यले भनेका छौ भनेर अब उनलाई फतवा जारी गरेर समस्याको समाधान हुन्छ फतवा त यिनीहरूले जनयुद्धकै बेला जारी गरेका कयौँ मान्छेको उनीहरूले ज्यान लिएको भन्ने अनेकौँ गुनासाहरू अहिले पनि छन् त्यसकारण अहिले माओवादीलाई गाउँ गाउँमा जान सहकार्य गर्न गाह्रो भइरहेछ भन्ने कुरा हामी सुनि नै राखेका छौँ त्यसकारण अब यो सत्य ल त
किन मान्छेले त्यो कुरालाई पनि अस्वाभाविक रूपमा लिएनन् भने हामी परिवर्तनको लागि भन्थे। अब परिवर्तनको लागि त क्षति त हुन्छ। करोडौँ करोड मान्छे मर्छन्। चाइनामा 2 करोडभन्दा बढी मान्छे एउटै विद्रोहमा मरेको इतिहास छ। मर्छ त मान्छे, तर चिनिया समाज त बदलियो नि त। त्यसकारण मान्छेहरूले त्यो क्षतिलाई बिस्तारै बिर्सिँदै गए। यहाँ त केही पनि परिस्थितिमा बदलाव आएन। त्यसो भने केका लागि मान्छे मारेको त? केका लागि शिक्षक मारेको, केका लागि पत्रकार मारेको, केका लागि कार्यकर्ताहरूलाई अनि मृत्युको बलिवेदीमा धकेलेको त? प्रश्न त उठ्यो। त्यसकारण प्रचण्डले ठिक भनेका छन्, यो डिस्कोर्स चाहिँ 100 वर्षसम्म पनि पछि चल्नेवाला हुन्छ। त्यसकारण हामीले अहिले नै आत्तिनुको अर्थ बन्दैन। यो एकदम सही छ र त्यसै कारण मैले विगत समयमा प्रचण्ड डाइनामिक लिडर हुन् भनेको कारणै त्यही हो र उनी डाइनामिक छन्। अहिले पनि म उनलाई आह्वान गर्छु, तिमीभित्रको डाइनामिजमलाई देश र समाजको रूपान्तरणको लागि प्रयोग गर न प्रचण्ड। अहिले पनि मौका छ। यो भनेको बिचौलिया, ठग, ठेकेदार, बेइमान यस्तालाई बोकेर नहिँड न भनेको यही कारणले। तिमीभित्र अझै पनि अलिकति सम्भावना छ र अरूको भन्दा बढी राम्रो सम्भावना छ। त्यसलाई प्रयोग गर न। हाम्रो बनाइयो मानेनन् नि त। प्रचण्डैसँग कयौँ कार्यक्रममा म सँगसँगै घुम जोडेर बसेँ, उनले यो कुरालाई मानेनन् नि। त्यसैको फल आज यस रूपमा आएको छ। नत्र प्रकाश सपुतले यो गीत लेख्नै पर्ने थिएन, यहाँसम्म चिजै आइपुग्ने थिएन। हामीले जे वार्न गरेका थियौँ जो त्यही बिन्दुदेखि चाहिँ यसमा उनीहरूले गम्भीरता अपनाएको भए प्रकाश सपुतले गीत लेखिरहनु पर्थ्यो र भने। डाक्टर साहब, यो प्रचण्ड किन त्यो रूपान्तरण हुन चाहँदैनन्? उनी उम्किनै नसक्ने घेराबन्दीमा छिरिसकेका हुन् भने उनको यो डाइनामिजमको के अर्थ छ? होइनन् भने उनी त्यो डाइनामिजमलाई सदुपयोग गर्ने कुरामा एउटा बौद्धिक तबकाले, तपाईँहरूले, आम कार्यकर्ताले, अहिलेका जनताले, यही गीत भित्रका आएका कमेन्टहरूले पनि भन्छ कि प्रचण्डले सुध्रनु जरुरी छ, तर उनी त्यो चाहँदैनन्। कारण के हो बताउनुहोस् त? कारण के हो भने यिनीहरू बेसिक मान्छे होइनन्। यिनीहरू क्यारियरिस्ट मध्यमवर्गीय हुन्। पद र प्रतिष्ठाको लागि, मोज मस्ती, राम्रो माइलोको लागि, छोरा बुहारी परिवारजनको लागि यो सब गर्ने मानिसहरू हुन् यिनीहरू। अब यो कुरा नाङ्गिसक्यो। त्यसकारण उनीहरूमा परिवर्तन आउँदैन। डाइनामिजम छ के को लागि भन्दा आफ्नो लागि, ठगीको लागि, आफ्नो लागि। यति भनौँ न, राजनीतिक रूपमा टिप्पणी गरौँ, आफ्नो लागि। जनता त ठगी हो भन्दैछन् नि त। त्यसो भने ठगी हो भनिरहेछन्। त्यसो भने भोटमा 0 गराइदिनु पर्यो। ठगी हुन् भन्नु मात्रै पर्याप्त हुँदैन। त्यो कमेन्टमा, प्रकाश सपुतको कमेन्टमा चाहिँ लगभग 2 दिनमा 3.5 करोड मान्छेले हेरिसके थियो। त्यहाँ कमेन्ट हेर्दाखेरि लगभग 1 करोड जति कमेन्ट आइसक्यो होला। यो ठगी हो माओवादीको, प्रकाश सपुतले ठिक गरे भनिरहेछन् मान्छेहरू। प्रकाशले गलत गरे त कसैले भन्न सक्दैन, किनभने गलत उनले त्यहाँ उनको आशय गलत होला, तर उनको प्रस्तुति गलत छैन। 10 वर्षको सबैभन्दा राम्रो सिर्जना हो त मैले नै भनेको छु। कसरी केलाउनु भयो डाक्टर साहब? त्यो गीतलाई तपाईँले कसरी लिनुभयो र त्यसो भन्नुभयो? पहिला चाहिँ माओवादी जनयुद्धमा ठगी भएको छ भन्ने मेरो चाहिँ पुरानो रिमार्क हो। त्यसमा त मैले पिएचडी नै गरेँ नि त। यो ठगी हो, यिनीहरू वास्तविक मान्छे होइनन्, धन्दा चलाउँदैछन् भन्ने त मेरो 52 सालको पिएचडीको निष्कर्ष थियो। त्यसपछि माओवादी जनयुद्ध अगाडि आयो, जनमुक्ति सेना गठित भयो। ठाउँ ठाउँबाट उनीहरूले चाहिँ नेपाल सरकारको अस्तित्वलाई विस्थापन गरिदिए। त्यसपछि क्या हो, यो वास्तविक हो कि क्या हो भन्ने हामीमा पनि दुविधा उत्पन्न भयो। तर समयले त्यो कुरालाई सिद्ध गरेन। शान्ति प्रक्रियामा आए। शान्ति प्रक्रियामा आएपछि माओवादी स्पिडबाट काम गर्नु पर्थ्यो नि त। उनीहरूले कहीँ पनि त्यो स्पिड देखा परेन। उही बिचौलिया, उही ठेकेदार, उही ठगी, उही धन्दाबन्दा, उही कमिसन, यस्तो नै देखियो। त्यसपछि चाहिँ त्यस चिजको जगमा अनि जो वास्तविक परिवर्तनको लागि लड्ने माओवादीहरू हुन् तिनीहरू चाहिँ बहिष्कृतमा परे भन्ने भावनालाई त्यो गीतमा चाहिँ उभ्याइएको छ। त्यो सत्य हो। नम्बर 2, त्यसको साङ्गीतिक पक्ष त्यो यति चाहिँ चित्ताकर्षक छ कि त्यसले मथिङ्गल्लै मान्छेको चाहिँ झकझक्याइदिन्छ। त्यसपछि स्वरको कुरा भइहाल्यो। यो सबै कुरालाई चाहिँ संयोजन गर्दाखेरि त्यो एउटा विलक्षण प्रस्तुति हुन पुगेको छ
र कोही मान्छे छैन होला सायद यो सुनेपछि भावुक नहोस्। अनि त्योभन्दा राम्रो सिर्जना के हुनसक्छ त? तर माओवादीलाई पोलो साह्रै, विशेषतः त्यहाँभित्र भएको देह व्यापारसम्मको चित्र जो बिम्बात्मक ढङ्गले त्यहाँ प्रस्तुत गरिएको छ त्यसले माओवादीलाई असाध्यै पोल्यो। यो पोल्नु जायज हो कि होइन भन्ने एउटा प्रश्न छ, किन पोल्नु पर्ने भन्ने अर्को प्रश्न छ। यस्तो हरकत गर्ने, यस्तो पुर्याउने, त्यो स्थितिमा बनाउने क्रान्तिको आदर्शलाई त्यहाँ पुर्याइदिने अनि आफै ठुला कुरा गर्ने माओवादीहरू भन्ने एउटा प्रश्न छ। त्यसो किन गरेको त्यो आदर्शमाथि यस्तो प्रकाश सपुतले भन्ने अर्को प्रश्न छ। यसमा सच्चाइ चाहिँ के हो डाक्टर साहब, के भन्नुहुन्छ? होइन, अब त्यसलाई सत्यापन गरौँ न त। त्यो अवस्था माओवादीको कुनै पङ्क्तिले बेहोर्नु परेको छ कि छैन त? भाइले नै जुन त्यो सन्तको अन्तर्वार्ता लिएको छ, त्यो मान्छे किन सन्त भयो त? साधु भयो। किन भएको त साधु? जीवनका सबै कुरा त्यागेर साधु भयो। अब साधु एउटा पङ्क्ति साधु भयो भने अर्को पङ्क्ति चाहिँ नारकीय जीवनमा चाहेर नचाहेर फस्न पुग्यो। अब फसेको छ कि छैन त? त्यसलाई सत्यापन गरौँ। प्रकाश सपुतले त भनेको छ, मैले चाहिँ दोहोरीमा लामो समय काम गर्दाको अन्तरालमा यस खालको पीडा मैले त्यहाँ अनुभूति गरेँ, त्यसलाई मैले त्यहाँ चित्रित गरेको भनिरहेछ। अब योमा माओवादी सहमत छ कि छैन त? किनभने त्यो नारकीय जीवनको व्यवस्था बेहोर्ने ठुलो पङ्क्ति समाजमा अहिले पनि छ। जब परिवार विस्थापित हुन्छ भने परिवारजनहरू त्यो ठाउँमा पुगिरहेको पनि पाइन्छ। त्यसरी पुगिरहने क्रममा माओवादीकै एउटा पङ्क्ति पुगेको भए पनि त्यो आफैमा अचम्मको कुरा त छैन। जब छैन भने त्यसलाई स्रष्टाले चाहिँ प्रस्तुत गर्न पाउँछ कि पाउँदैन त? त्यसो भने साहित्यको अनुशासनमा जाउँ। साहित्य शास्त्रले के भन्छ त? साहित्य शास्त्रले त एउटा बिम्बात्मक दुःखको, सङ्कटको, अप्ठ्यारो जीवनको चरम सङ्कटलाई बिम्बात्मक रूपमा देखाइएको हो भन्ने कुरालाई त साहित्यले मान्छ नि त, पुष्टि गरिहाल्छ। यो त बिम्बात्मक प्रस्तुति हो मात्रै भन्दा पनि यसको त उत्तर पुग्छ। तर यसमा राजनीति मिसाइदिएपछि यो गन्जागोल भयो। यसमा राजनीतिक आँखाले यसलाई हेरेपछि यो प्रश्नहरू उठेका छन्। यो राजनीति र सङ्गीतको सन्दर्भ, तपाईँ त्यसमा पनि कम्युनिस्ट आन्दोलनसँग जोडिएको राजनीति र सङ्गीतको सन्दर्भलाई माओवादीहरूले बिर्सेको या प्रगतिशील गीत सङ्गीत भन्ने, जनवादी गीत सङ्गीत भन्नेहरूले त्यो पाटोलाई बिर्सेको हो कि भन्ने पनि अहिलेको यो आलोचनाले प्रश्न खडा गरिदिएको छ। अलिकति बताइदिनुहोस् त डाक्टर साहब, किन यसरी बिर्सिँदै गए माओवादीहरू त्यो पाटोलाई? होइन, उनीहरू त किनभने उनीहरू तात्विक मान्छे थिएनन्, बेसिक मान्छे थिएनन्। उनीहरू खालि उनीहरूले चाहिँ ब्रान्डको रूपमा मार्क्सवादलाई दुरुपयोग मात्रै गरेका थिए। त्यसपछि उनीहरू हतप्रभ भए। अन्यथा राजालाई समेत अहिले भनिरहेछन् त, मूर्ति चोर भनिरहेछन्, तस्कर भनिरहेछन्। सामन्ती बजिया उतार्छौँ तेरो छाला भन्ने त जनआन्दोलनमा गएकै हो। त्यो त सामान्य गन्धर्वले गएकै हो कि? होइन, त्यो सामान्य भयो। यहाँ त तस्कर भनेको छ, मूर्ति चोर भनेको छ, गाँजा व्यापारी भनेको छ, भनेको छैन? भनेका छन्। चरेसको कारोबारी, पहिलो कारोबारी नै ज्ञानेन्द्र हो भनेर भनिरहेछन्, खुल्याम भनिरहेछन् मान्छे। उति गैँडासँग 4 वर्ष भन्ने किताब पाइन्छ मार्केटमा, एकजना कुँवर भन्नेको। त्यहाँ गैँडाको खाक व्यापार गर्नेमा चाहिँ रत्न राज्य र ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कुरा त बुक इज एभाइलेबल इन द मार्केट। खोइ त त्यो किताब आगो लगाएको छैन त ज्ञानेन्द्रले, न केही भनेका छन् राजावादीहरूले, खपिरहेछन्। यो माओ कम्युनिस्ट भन्ने चाहिँ के हो जसलाई केही भन्नु नहुने? के हो यो कम्युनिस्ट भने? आतङ्क हो कम्युनिस्ट भने? केही भन्नु हुँदैन उसलाई चाहिँ। आफू जे पनि गर्दै हिँड्ने, बहुविवाह गर्ने, त्यो रातो काठ के अरे त्यो रक्तचन्दनको कारोबार गर्ने, अनि नेम प्लेट बिनाको चाहिँ नम्बर बिनाको गाडी चढेर हिँड्ने, 8 करोडको चाहिँ कमान्डर भएर घर बनाएर हिँड्ने, भ्रष्टाचारको कुनै मुद्दा नलाग्ने, अनि सारा कुराहरू छन्। अनि आफू चाहिँ त्यो गर्दै हिँड्ने। अनि त्यहीसँग जोडिएको एउटा निरीह कार्यकर्ताले चाहिँ मैले खान पाइनँ, लाउन पाइनँ, म चाहिँ नारकीय जीवनमा फस्न बाध्य भएँ भनेर कसैले भनिदिएको, त्यो पनि माओवादीले भने हो र बिचरा, लडाकुले त भने होइन नि, यो बिम्ब न बनाएको हो। अनि त्यो चाहिँ गर्नै नपाउने कसैले चाहिँ फेरि टोटल उनीहरूले चाहिँ आन्दोलनमाथि भएको जुन घात छ त्यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ। टोटल होइन भने हात उठाउनुपर्छ हामीबाट, जानेर नजानेर भुल भयो। ठुल्ठुलो कुराहरू पाइँदैन। अब यही एमसिसीकै कुरा भनौँ न, कत्रो कुरा भन्थे त उनीहरू, कहाँ गयो त अहिले त्यो आवाज?
लेखनाथ नेउपाने कता गए, लीलामणि कता गए, देव गुरुङ कता गए, नारायण काजी कता गए त। अब अहिले त शेरबहादुर र गगन थापाहरू हप्काउन थाले। एउटा कुरा इन्ट्रेस्टिङ भन्छु म, जुन यो एमसिसी बारेको प्रतिवेदन तयार पार्ने प्रारम्भिक जुन दस्तावेज लेखनको खर्च हो, त्यो खर्च माग्ने सम्बन्धी मन्त्री परिषदको निर्णयको डिपिएम चित्रबहादुर केसी आफै रहेछन्। अनि ढाट्न पाइन्छ मान्छेलाई। अहिले यो सारा एमसिसी गर्नेमा काङ्ग्रेसको चाहिँ च्यालेन्ज दिइरहेछ गगन थापाले। यो फुच्चे नेता भनिरहेछन् झलनाथ खनालले। यस्तो किसिमको गर्न पाइन्छ? ढाट्न पाइन्छ दुनियाँलाई। उनले जनै भनेको छ यो चाहिँ माधव कापक नेपालमा के भयो, झलनाथको पालामा के भयो, कुन क्याबिनेटमा भीम रावल थिए, कुन क्याबिनेटमा गिरिराज मुनि थिए, कुन क्याबिनेटमा शक्ति बस्नेत थिए, चित्रबहादुर कहाँ थिए। अब अहिले चित्रबहादुरको कुरा आयो। अब चित्रबहादुर कति क्रान्तिकारी छन् त। उनी के भन्छन्, मेरो एमसिसीमा समर्थन छैन अरे, तर यो सरकारप्रतिको समर्थन जारी रहन्छ अरे। सरकारप्रतिको समर्थन भने के हो त्यसो भने? बेकुफ सम्झिने मान्छेलाई चल्दैन। अब यिनीहरू निर्वस्त्र हुन्छन्। त्यही चिजलाई एउटा कोणबाट भन्नुभयो प्रकाश सपुतले त्यहाँ उभ्याइदिए, जो सह्य भएन उनीहरूलाई। यति हो कुरा। डाक्टर साहब, यही प्रसङ्गमा एमसिसीकै सन्दर्भमा प्रचण्डले एउटा अभिव्यक्ति सार्वजनिक गरेका छन्। कृत्य तमसुक ल्याएर व्याख्यात्मक घोषणा भन्दै एमसिसी संसदबाट अनुमोदन गर्नेमा मुख्य भूमिका खेले प्रचण्डले। अहिले के भन्दैछन् प्रचण्ड भने, पार्टीभित्र एमसिसी पास भएन भने म पदबाट राजीनामा गर्छु। के भनेको हो प्रचण्डले? उनले राजीनामा गरेर यो एमसिसीको गल्ती सल्टिन्छ? अघि मैले एउटा प्रश्न छ। अर्को कुरा, यो पार्टीभित्र अल्पमतमा भए पदबाट राजीनामा गर्छु भनेको के भनेको? होइन, अघि मैले भनेका मान्छेलाई उनले व्यवस्थापन गरिसके। उनीहरूले या त आफू होइन भने आफ्नो स्वास्नीलाई मन्त्री बनाउने कुराको ग्यारेन्टी पाइसके भन्ने कुराको झझल्को त्यहाँबाट पाइन्छ। किनभने मान्छेले जे कुरा भन्छ त्यो कुरा भित्र हुँदैन। जे कुरा त्यहाँ भित्र हुँदैन, खास गरी राजनीतिज्ञले, त्यसले चाहिँ बाहिर त्यो कुरा बग्छ। भित्र बहुमत कमान्ड भयो, त्यस कारण उनले राजीनामाको कुरा बाहिर ल्याए। यसरी बुझ्नुपर्छ हामीले। सुल्टोबाट होइन, उल्टोबाट बुझ्नुपर्छ। विरोधीहरू सबै त लागे। उनीहरू एउटा अब लीलामणिलाई एउटा दिन्छु भने होला, अर्कालाई अर्को दिन्छु भने, यी त पदखोर नहुन्। दिन्छु भन्नै परेन नि, अटोमेटिक लीलामणिजीको त मिसेस हुँदै हुनुहुन्छ मन्त्री। उहाँ त भोलि लीलामणिजीलाई पनि दिन्छु भन्नुभयो होला प्रचण्डजीले। यस्तोमा मिलाउन डाइनामिक लिडर हुनुहुन्छ, उहाँ सक्नुहुन्छ। तर डाक्टर साहब, एउटा कुरा, यसरी छोपछाप गरेर माओवादी राजनीति अब यसरी नै अगाडि गइरहन सक्छ त भन्ने प्रश्न छ। होइन, माओवादी राजनीति के हो भन्ने नै पहिला हामीले मूर्तिकरण गर्नु पर्यो। माओवादी राजनीति भनेको छलछाम, पद प्रतिष्ठा, लोग्ने स्वास्नी, त्यही हो। आफ्ना लडाकु चाहिँ ज्यान फालेर हिँड्नुपर्ने। अनि त्यसको कमान्डरले चाहिँ माथि चन्द्रगिरीमा 8 करोडको घर बनाउने, यही हो माओवादी भने। त्यस कारण माओवाद भनेकै के हो हामीले एकपल्ट पुनर्भाष्य गर्नु पर्यो। जरैदेखि थाल्नु पर्ने। यस, जरैदेखि थाल्नु पर्यो, नत्र ठगी गर्न पाइ। यो ठगी हो, यो माओवाद होइन। माओवादी यस्तै हुन्छ। म आफै चाइनाको भ्रमण गएको छु। न माओ कम्युनिस्ट थिए, न माओवाद रोल्पापा जसरी प्रस्तुत गर्न खोजियो त्यस्तो हो। माओवाद भनेको त देशभक्तिपूर्ण सङ्घर्ष मात्रै हो। त्यति हो माओवाद भने। र त्यो कुरा माओकालीन चाइना उपरान्तको चाइनाले सिद्ध पनि गरेको छ। त्यो हो माओवाद भने चाहिँ। हामी कहाँ के छ, उद्योग बन्द भएका छन्, अनि पूर्वाधारमाथि प्रहार भयो, पुल पुलेसाहरू काटिए, पाल्पाको दरबार विनष्ट गरियो। त्यस्तो पनि माओवाद हुन्छ भने? टोटल चिजमा चाहिँ पुनर्भाष्य गर्नु पर्यो। माओवादमै जाने हो भने अब आफूलाई जे मन लाग्यो त्यो भन्दै हिँड्ने हो। अब प्रचण्डलाई खुसी पारेर एउटा पद पड्काउने हो भने त जे भने नि भयो। डाक्टर साहब, यही सन्दर्भमा नि एमसिसीभित्र माओवादी त यसरी सेटल भयो भन्ने बुझ्नुपर्छ भन्ने तपाईँले अहिले समयमै यो बताइदिनु भयो। किनभने धेरैलाई भ्रम छ कि प्रचण्डजीले त यस्तो डाइनामिक नेता हो, उहाँ त चाहिँ पदै छोड्न तयार हुनुहुन्छ। आफ्नो एजेन्डा गल्ती महसुस भयो भने, पार्टीले गल्ती ठहरायो भने राजीनामा गर्न तयार हुनुहुन्छ भनेर उहाँका वरिपरिकाहरूले प्रचार गर्न सुरु गरिसकेको हुनाले मैले यो सोधेको थिएँ डाक्टर साहबलाई। अर्को प्रसङ्ग, यो एमसिसीकै कारणले झलनाथ र माधव कुमार नेपालको पार्टी फुट्न आँट्यो भन्ने चर्चा छ। तपाईँले पनि सुन्नुभएको छ पक्कै, झलनाथ र माधव नेपाल बिचको अन्तरसङ्घर्ष। यो अन्तरसङ्घर्षको अर्थ के हो? के यो फुटतिरै हो, या झलनाथ अब बाटो सोझ्याउँदै एमालेतिरै फर्किन चाहन्छन्, या यो बाहिर आएको कुरा सबै प्रोपोगन्डा हो, के हो? यो चाहिँ अलमोस्ट प्रोपोगन्डा नै हुनुपर्छ। किनभने झलनाथ भनेका पैसावादी हुन्। एउटा
कलम पायो भने कुरो सिद्धिन्छ। उनले भनि पनि सके केपी ओली र काङ्ग्रेस चाहिँ पैसाको ढाकर लिएर जाँदैछन्, हाम्रो निर्वाचनमा पराजय चाहिँ निश्चित छ। सत्य के हो भने दुनियाँले जित्ला, इलामबाट फलनाथले चाहिँ जितेन, सत्य यो हो। अब अहिले नै उनी यस्तो कुरा भन्न थाले। अब दुनियाँलाई थाहा छैन अहिले पैसाको पोको कोसँग छ भनेर। उनले हार स्वीकार गरेका हुन्, अर्को अग्रिम हात उठाइदिएका हुन्, अब म हार्छु, मेरो उपाय छैन भने। होइन, यस्तो छ नि त, यो चोटिको निर्वाचन भनेको त कम्युनिस्ट भन्नेको विजयको यात्रा होइन नि त, एकले अर्कालाई कसरी हराउने भन्ने यात्रा हो नि त। अहिलेको निर्वाचन त्यो हो नि त। अहिलेको निर्वाचनमा एकले अर्कालाई कसरी सिद्ध्याउने, एकले अर्कालाई कसरी जिरो गर्नु, यही नै खेल हो। झापामा कुनै एउटाले जित्ने कुरा होइन, केपी ओलीलाई कसरी हराउन सकिन्छ, माधव कुमार नेपाललाई अधिराज्यबाट कसरी हराउन सकिन्छ, यही नै हो। जब त्यो हो भने झलनाथले कसरी जित्छन् त? म लेखिदिन्छु झलनाथ चुनाव जित्दैनन्। त्यसको रोदन अहिले हुन थाल्यो र यो कुरा गरेर सायद 5-10 करोड 20 करोड जस्तो प्रकाशमान जस्तोले त त्यत्रो सम्भावना भएको प्रकाशमान र विमलेन्द्र निधिले त आफूलाई त्यसरी आफ्नो चाहिँ आत्मा बेचे भने अब यी त के का मान्छे हुन् यिनीहरू त? यिनीहरूले त एउटा जुन एउटा वाम रुझान र एउटा वाम न्यानोपन जो हामीले निर्माण गरिदिएका थियौँ, लाखौँ कार्यकर्ताहरूको त्याग बलिदानले तयार भएको थियो, त्यसमाथि गिर्केलेको न हो। यिनीहरूको त एउटा हरकत पनि त कम्युनिजमसँग सम्बन्धित छैन नि त। ऐया भन्न पाएको छैन यिनीहरू एपोलो पुगिहाल्छन्। वीर हस्पिटल हेर्नु त कस्तो अनुहारमा छ, टिचिङ हस्पिटल कस्तो छ, काठमाडौँको सडक कस्तो छ। कम्युनिस्टहरू सबैभन्दा लामो शासन गर्ने मध्येमा एउटा पार्टी भयो, त्यसको केमा चाहिँ असर पर्यो ल भनौँ त? विश्वविद्यालयमा पर्यो, स्वास्थ्यमा पर्यो, शिक्षामा पर्यो, सडकमा पर्यो। हेर्नु त अहिले काठमाडौँमा गाडीको भिड भडाका, बाटो कति छ, गाडी कति छन्। 10 वर्षपछि के होला त यो काठमाडौँको अवस्था? नेता भनेको त्यो चिज देख्नेलाई भन्छु म त, देख्दैन त केही पनि हो। ऊ आफै 7वटा गाडी लिएर हिँड्छ, अनि त्यस्तो पनि नेता हुन्छ? वामपन्थी त हुनै सक्दैन। सामान्य नेता पनि यस्तो नहुनुपर्ने हो। अनि यिनीहरू पनि कुनै नेता हुन्? यिनीहरू यस्तो हुन्छ नेता? डाक्टर साहब, यो हार स्वीकारोक्तिर एउटा खालको प्रोपोगन्डाको खेती झलनाथजीले किन गर्नुभयो, यो किन यसरी हात उठाउनु भयो भन्ने कुरा पनि इन्ट्रेस्टिङ नै विषय हो जस्तो लाग्छ। अहिले नै उहाँले हात उठाउनुका पछाडि यो माधव नेपालजीको राजनीतिलाई प्रष्ट ढङ्गले चित्रित गर्छ भन्ने नै देखिन्छ। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै पार्टी विभाजनले सानो ठुलो जस्तो भए पनि एमालेलाई असर त गर्छ, तर गर्दै गर्दैन। म भनेको कसैले असर नगर्ने र कसैले छुन नसक्ने खालको मान्छे हो, हाम्रो पार्टी त्यस्तो हो भन्ने हुँकार चाहिँ ओलीजीको निरन्तर आएको आई छ। यो कस्तो खालको कुरा हो? यो आत्मविश्वासको अभिव्यक्ति हो कि यो एउटा महिषासुरे प्रवृत्ति हो? डाक्टर साहब, के हो? होइन, यो नेताको धर्म पनि होला, किनभने उसले उत्साह जाँगर कार्यकर्ताको बिचमा छरिरहन सक्नुपर्छ। एउटा नेतामा हुनुपर्ने कयौँ गुणहरूमध्ये एउटा गुण पनि हो यो, जसले गर्दा कार्यकर्ताहरूमा जागरुकता आओस्, आत्मविश्वास बढोस् र प्रकारान्तरले त्यसको फाइदा चाहिँ पार्टीलाई हुन सकोस्, यो पनि हुनसक्छ। अर्को एउटा अचम्मको कुरा चाहिँ के भने आउने चुनावमा एमालेको यो विभाजनकारी प्रवृत्तिको निर्णायक असर पर्नेवाला छ भन्ने चाहिँ वास्तवमा मैले पनि सुनेको छैन। मलाई यो अचम्म लाग्छ। यो सुन्दा म स्तब्ध हुन्छु, किनभने एउटा ठुलो पङ्क्ति त त्यहाँ विभाजित भएर गएको छ। माधव कुमार नेपाल भनेको शून्य मान्छे हो भन्नलाई बडा गाह्रो छ। उनको भूमिका त शून्य बराबर नै हुनुपर्ने खालको चाहिँ म नै भन्छु, किनभने त्यो उनको जीवनको सबभन्दा ठुलो ब्लन्डर हो। पार्टी फुटाउनु कहिले पनि राम्रो हुँदैन। त्यो काम माधव नेपालले गरेको छ। त्यो फेरि कजको लागि होइन, खालि ओलीसँग रिस उठ्यो अनि पार्टी फुटाइदिन्छु, यो अक्षम्य कुरा हो। त यो चिजलाई यही रूपमा नेपाली जनताले बुझ्यो भने त वास्तवमा महिषासुर भने पनि ओली टसमस नहुनुको अर्थ त्यहाँ देखा पर्छ। तर अब ठ्याक्कै के गर्छ त जनताले, त्यो चाहिँ प्रतीक्षै गरेर हामीले हेर्नुपर्छ। र मैले के भनेको छु भने नेपाली निर्वाचनको इतिहासमा 21औं शताब्दी सबैभन्दा ठुलो चुनौतीको दशकमा गुज्रिँदैछ। त्यहाँ उसले फटा प्रवृत्तिलाई किनारा पनि लगाउनु पर्नेछ। यत्रो ठुलो सङ्गीन प्रश्नलाई निरूपण पनि गर्नुपर्नेछ। त्यो सजिलो कुरा होइन नि यो। त माधव नेपालको प्रवृत्ति कस्तो हो, केपी ओलीकै प्रवृत्ति कस्तो हो फेरि? किनभने विभाजनको ऐतिहासिक
कमजोरी त उनले नै लिनुपर्ने हुन्छ, किन उनी नै त्यो पार्टीका नेता थिए। त्यसलाई चाहिँ जनताले कसरी हेरेको छ त यो त ठुलो चुनौती हो नि उनीहरूको लागि। किन एउटा राम्रो विकल्प भइदिएको भए त्यो विकल्पमा गएर हालिदेऊ भनिदिन्थेँ, मै भनिदिन्थेँ, अथवा मै खडा हुन्थेँ। मैले केही गर्न सकेको छैन। गर्न खोजेकाहरू पनि कहाँ गए, उनीहरू आफै चाहिँ बिभिन्डिएका छन्। त भने जनताले कहाँ गएर हाल्ने त भन्दा फेरि यिनैलाई रविन्द्रले भने जस्तो चाउचाउ हेरो, थुक्पा हेरो, लास्टमा एक प्लेट मोमो खायो, त्यही हुने परिवेश छ। त भनेपछि नतिजा त त्यही आउने भयो। त कस्तो आउँछ त नतिजा? त्यस कारण कसरी यसलाई चाहिँ उनीहरूले परिणामदायी बनाउने त यो त ठुलो सङ्कटको प्रश्न छ। त्यो भएको हुनाले नेपाली जनता चाहिँ 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौतीको सङ्घारमा छन्। अब उनीहरूले कस्तो एउटा आदेश दिन्छन्। मैले देख्दाखेरि यो पार्टी फुटाउने, 2/3 मास्नेहरूलाई त हदैसम्मको कारबाही गर्नुपर्ने हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो परिदृश्यमा सबै कुरा जसरी आइराखेका छन् र देखिएका छन्, यसमा नेपाली काङ्ग्रेसलाई कस्तो खालको असर होला निर्वाचनमा? काङ्ग्रेसले कस्तो किसिमको सबक सिक्नु र सिकाउनु जरुरी छ काङ्ग्रेसलाई बताउनुहोस् त। काङ्ग्रेस पनि अहिले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा लागेको छ। चुनावी मोर्चामा अघि बढ्ने सवालमा यी अरू अन्य पार्टीभन्दा काङ्ग्रेस एक कदम अगाडि देखिएको पनि छ। अहिले कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब काङ्ग्रेसको स्थिति के होला? कस्तो सबक सिकाउने भन्ने सन्दर्भमा चाहिँ पालो त काङ्ग्रेसको हो अहिले त। तर ऊ हतार गरेर सत्तामा गयो। मैले देख्दा उसलाई अनिवार्य हराउनुपर्छ हामीले योचोटि। फेरि अब भस्मासुर प्रवृत्ति अगाडि आइपुग्छ। त्यसै कारण मैले भने ठुलो चुनौतीको सङ्घारमा हामीहरू छौँ। त्यहाँ फेरि केपी ओली आइपुग्छन्। अब केपी ओली आउनुको मतलब फेरि त्यही प्रवृत्तिको पुनरावृत्ति हुन्छ। फेरि नेपाली जनतालाई त झन्झट नै हुन्छ। त्यस कारण सम्भव हुन्छ भने सबै पार्टीका तुलनात्मक निष्ठावान कार्यकर्तालाई पिकअप गर्ने प्रयास गरौँ एकपल्ट हामी। म काङ्ग्रेस छु, मेरो क्षेत्रमा माओवादी छ भने मैले चाहिँ हिम्मत गरेर माओवादीलाई जिताइदिउँ। असल प्रवृत्तिलाई अगाडि बढाउँ। सबै पार्टीबाट असल प्रवृत्ति अगाडि बढाउँ। माओवादी होस्, मधेसवादी होस्, कोही पनि होस्, त्यो एउटा विकल्प म देख्छु। तर जस्तो नाकाबन्दीको बेला हामीले एमालेको है योचोटि चाहिँ मैले नै कतिचोटि भनेको थिएँ नि त। अहिले त्यो भन्न सक्ने सुविधा मलाई उपलब्ध छैन। किन म केपी ओलीलाई नै पनि जिताउँ म भन्न सक्दिनँ। अहिले प्रचण्ड त आफै जितेनन् भनेर म सुनिरहेको छु। शेरबहादुरले हार्नै पर्छ भन्ने मेरो तर्क हो। किनभने एउटा मान्छे जो असक्षम पनि छ, नालायक पनि छ, कतिचोटि मन्त्री प्रधानमन्त्री र दलको नेता हुने? पार्टीका क्याडर्सले न्याय गर्नुपर्नेमा गरेन। अब जनता अगाडि आउनु पर्यो नि त। अब जनताले पनि न्याय गर्दैन भने खुदो खान्छ। मैले के भन्ने त अब। हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।